च्यानललाई। म उमेश थापा मगर टेक्नो वर्ल्डबाट। यो तोशिबा ल्यापटप, यसमा समस्या चाहिँ के छ भने एकछिन अन हुने, त्यसपछि अटोमेटिक रिस्टार्ट हुने, कन्टिन्युस यही प्रोसेस दोहोरिरहन्छ। यसमा एकछिन खुल्छ, रिस्टार्ट भयो, फेरि अफ एन्ड रिस्टार्ट। तपाईँले देख्न सक्नुहुन्छ, फेरि रिस्टार्ट भयो। विन्डोज खुल्दैछ, एकैछिन विन्डोज खुल्छ, फेरि रिस्टार्ट। आउनुहोस् यो समस्यालाई हामी समाधान गरौँ।
अब यो ल्यापटपमा मैले प्रब्लम फिक्स गरिसकेको छु। आउनुहोस् यसलाई अन गरी हेरौँ। देख्न सक्नुहुन्छ अघि विन्डोज रिस्टार भइरहेको थियो, अब चाहिँ ल्यापटप मजाले चलिरहेको छ। यस्तै यस्तै तपाईँहरूको कुनै ल्यापटप अन नहुने, डिस्प्ले नहुने, रिस्टार्ट भइरहने कुनै पनि किसिमको समस्या छ भने तपाईँहरूले हामी कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टेक्नो वर्ल्ड 8-4 पारिजात पथ, 8 क्याम्पस चाहिने चोक अगाडि। थ्याङ्क यू।